यहाँ चाहिँ हाम्रो खाना रेडी भयो। यो चाहिँ काँक्रा मुलाको अचार र दाल आलु। यो चाहिँ मेरो खाना हो, चिकन बनाएको। यहाँ चाहिँ आमाको खाना छ। अब चाहिँ हामी खानु सुरु गर्छु। देख्छ होला हौ है केले उकाउनु यहाँ छ त। हेलो एभ्रिवान, नमस्ते फ्यापुलो, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ धेरै दिन बादमा मुकब्याङ लिएर आएको छु। कसै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा सपोर्ट गरिदिनुहोस् होला। मैले पनि तपाईँहरूलाई सधैँ सपोर्ट गरिरहेको हुन्छु। र आज चाहिँ अब मैले मुकब्याङ लिएर आएको, कति दिन भएको थियो मुकब्याङ भिडियो नलिएको, आज चाहिँ लिएर आएको छु। यहाँ चाहिँ मेरो खाना छ, अघि पनि देखाएँ तपाईँहरूलाई। चिकन, अचार, दाल, आलु छ, मुलाको अचार र काँक्रा। खानुहोस्। अब ल नानीहरू कपाल डल्लो पार्नु पऱ्यो म चाहिँ। छोडेको साथीहरू, किनभने अब 12 बजेको खाना हो, अब सुरु गर्नु पर्यो। खाँदै गर्नु, म कपाल डल्लो पर्छु, गरम भएर भर्खर नआएको। भात चाम्रो भएछ। सेलले नि त अन्त म नहिन्छ आउँछ त्यतिकै अन्त। कप लिएन रहेछ है। मम्माले पनि दाल हालेर खानु। फर्स्ट ब्राइट हजुरहरूको लागि भनेर चाहिँ आफै खानु पर्ने। कस्तो भयो? मिठो भयो। मिठो, फ्यान्टास्टिक। स्वादिलो। आलु हाल्यो। हाल्यो नि। सादा अचार पुरा पिरो भएछ, मुलाको अचार खानु सक्दिनँ होला म। अचार पनि किन पिनेको? मैले पिनिरहेको थिएँ त। बिहान रोटीसँग पोलेको पिसेको अचार हो यो। फेरि होला है मुलाको अचार पनि। के हाल्नुभयो? के हाल्दो रहेछ? सादै हो नि। खोर्सानी, टमाटर, मुला, बदम, मुलामा त्यति पिरो भयो नि। यहाँनिर के हो? यहाँ राख्नु पर्थ्यो नि। होस् न, किन दियो? होस् न। हामी चाहिँ यता चुला छ, कस्तो फर्केर खाएको भन्नुहुन्छ होला। क्यामेरा राख्नु असुबिस्ता भयो, त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ सोकेसमा राख्नु सुबिस्ता भयो नि, त्यो भएर चाहिँ यसरी खाएको। मुख ल्याउनु पर्छ नि त। मुख पानी कसरी लान्छ अन्त?
बोतलमा खाने बदलमा खानुपर्छ। मुलाको अचार मिठो भएको छ है। मिठो रहेछ। आलु पनि मिठो भएछ है। हजुर हजुर के भन्यो? हुन्छ भेना एकछिन है फोन गरिदिनु भन्दैछ। खाना खाँदा चाहिँ एकछिन भन्नु। भिडियो गरिरहेको छु फोनमा। मसाले खाने अहिले यो यहाँ राख्नु भनेको अहिले अलग्गै टिपेर फ्याँक्नुपर्छ। हस् कहाँ त्यो सफा भाँडामा राखेको? मिठो भएछ खाना चाहिँ साथीहरू। कति दिन बाद आज मैले मुकब्याङ लिएर आइरहेको छु। म त अचम्मै लाग्छ, मेरो सब्सक्राइब भइरहेको हुन्छ फेरि अनसब्सक्राइब कसरी हुन्छ हौ। सब्सक्राइब गरिदिन्छ नि फेरि अनसब्सक्राइब भइरहेको हुन्छ। उसले गरिदिएको गरिदिएको। भात खानु पर्यो। खानु नि अन्त। म त भयो यति खान्छु। खाएँ अहिले। हेर्नु है नानीहरू, म त काम पनि ज्यादा भात पनि ज्यादा। कलेज झाँक्यो डल्लै हाल्दैछ प्रवेशले। उयो मुलामा त पानी चुहेछ हौ है। तपाईँले छिटो मिक्स गरिदियो नि त। दाल पनि हालेर खाने नि। हाम्रोमा चाहिँ यस्तै हुन्छ, दाल चाहिँ बनाउँछ तर सबैले सुक्खै खान्छ खाना। आप्पा चाहिँ आज छिटो खानुभयो।
यहाँ उभिएन गएन भने कसलाई पठाइदिनु होला है। कस्तो टुस्नु टुस्न्यामै भयो। काट्ला खानु न। कसलाई फोन गरिदिनु भनेको? माथि दिदीलाई हौ। आउँछ अरे? होइन पुसाइको टेस्ट भयो कि भएन भनेर अरे हौ। ब्लड टेस्ट छ अरे नि त आज। खोर्सानी चाहिँ भएको तर खानु सकेन, अचार पिरो रहेछ। आलु चाहिँ कस्तो टेस्टी भएछ, एक साह्रो टेस्टी भएछ कि मासुभन्दा ज्यादा चाहिँ आलु मिठो भएको छ। हेर्नुहोस् त कस्तो मिठो भएछ। अलिअलि गुल्यो रहेछ तर कम्ती। मलाई त लागेन गोली। कम्ती गुल्यो। भोलि टुस भयो। मुसुरीको दाल। म मासु अहिले भरे बेलुका खान्छु। मैले 2 पिस मासु छोडेँ साथी हो, खानु सकिनँ। त्यो चाहिँ म बेलुका खान्छु, वेस्ट गर्दिनँ। आलु खान्छ? काका पनि खाएन दाजु त? मुलाको अचारले ड्याममा भयो। खायो खायो? खायो। मलाई पनि भोक लाग्यो भने भोक खानु म चाहिँ सब्जीसँग चाहिँ पुरा खान्छु भात, मासुहरूसँग चाहिँ त्यति सक्दिनँ। फोन गरिदिनु अरे हौ बेनाले। खानु सक्छ त्यो मासु?
खानु त्यही एक पिस मासु। अब चाहिँ साथी हो, हामीले खाना खाइ पनि सक्यौँ अनि तपाईँहरूसँग अब छुट्ने बेला पनि भयो। मेरो मुकब्याङ मन पऱ्यो भने चाहिँ तपाईँहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला। म तपाईँहरू सबैलाई सधैँ नै सपोर्ट गरिरहेको हुन्छु, मलाई पनि सपोर्ट गरिदिनुहोस् होला भन्ने आशा राख्दछु। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ मसँग जोडिनुहोस्, म पनि तपाईँहरूलाई सधैँ सपोर्ट गरिदिन्छु। हो सब्सक्राइब गर्छ फेरि घटेर तलै पुग्छ, सब्सक्राइब गर्छ अनसब्सक्राइब भइहाल्छ। अन्त कहिले हुन्छ त अब हामी छोड्छौँ। बाई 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 गर्नु। लभ यु अल भन्नु न, लभ यु अल भन्नु न। आई लभ यु अल। लभ यु।